हेलो नमस्कार साथीहरू, यहाँलाई स्वागत छ मेरो नेपाल टेक्नोलोजी युट्युब च्यानलमा। र आज हामी कुरा गर्दैछौँ भिजुअल स्टुडियोको बारेमा। भिजुअल स्टुडियोमा हामी कसरी वर्क गर्न सक्छौँ र कसरी डिजाइन गर्न सक्छौँ। तर आज हामी फाइनली एउटा सफ्टवेयर बनाउन नै सिक्छौँ। हामी भिजुअल स्टुडियोमा एउटा फोल्डर लकको सफ्टवेयर भन्ने, जसरी एउटा प्राइभेट फोल्डर हुन्छ नि, त्यो फोल्डरलाई कसरी लक गर्न सकिन्छ र यो सफ्टवेयर बनिसकेपश्चात हामी त्यो फोल्डरलाई लक गर्न सक्छौँ र अनलक गर्न पनि सक्छौँ। कपी पेस्ट डिलिट, अरू युजरले खोल्न चाह्यो भने त्यो खोल्दैन, डिलिट पनि हुँदैन। त्यस्तो सफ्टवेयर आज हामी बनाउँछौँ। र हजुरसँग एउटा मेरो अनुरोध छ के भनेर, तपाईँले अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिहाल्नुहोस्, किनभने यस्तो टिप्स एन्ड ट्रिक भएको भिडियोहरू म ल्याएर राख्नेछु। हस्त जाउँ भिडियोतर्फ। मसँग माइक्रोसफ्ट भिजुअल स्टुडियो 2010 हो। म सिम्पली यसलाई खोल्छु। तर त्योभन्दा पहिला हामी हेरिहालौँ कि हामी जुन सफ्टवेयर बनाउँछौँ त्यो सफ्टवेयरले जुनसुकै फोल्डरलाई हामी सबभन्दा पहिला यसलाई डिलिट गरी हेरौँ। डिलिट, कन्टिन्यू, ट्राई अगेन, डिलिट भएन। डबल क्लिक गरी खोल्नुहोस्। यु डोन्ट करेन्टली ह्याभ द परमिसन टु एक्सेस दिस फोल्डर। ओके गरिदिनुहोस्। यो पनि खुल्दैन, डिलिट पनि हुँदैन, खोल्दैन पनि। र त्यस पछाडि मानौँ म यसलाई कपी गर्छु र त्यस पछाडि म यहाँ डाउनलोडमा आएर प्रोग्राममा आएर यहाँ पेस्ट गर्छु। कन्टिन्यू, पेस्ट पनि हुँदैन र कट पनि हुँदैन। कट पेस्ट पनि हुँदैन, कपी पेस्ट पनि हुँदैन, डिलिट पनि हुँदैन। त्यति अझै खोलेर हेरौँ। यु डोन्ट ह्याभ करेन्ट परमिसन। ओके गरिदिनुहोस्, क्लोज गरिदिनुहोस्। हामी जुन सफ्टवेयर बनाउँछौँ त्यो जस्ट एउटा फोल्डर लकर सफ्टवेयर हुनेछ र त्यो सफ्टवेयरले हामी जुनसुकै फोल्डरलाई यही हिसाबले लक गर्न सकिहाल्छौँ, जुन हाम्रो प्राइभेट फोल्डर हुन्छ। हस् त साथीहरू, अहिले हामीसँग छ भिजुअल स्टुडियो 2010। म सिम्पली यसलाई डबल क्लिक गरी खोलिहाल्छु। हामी सुरुवातबाट नै सिकिरहेछौँ। त्यस पछाडि खोल्नुभयो भने केही यस्तो खालको इन्टरफेस तपाईँको अगाडि आउनेछ र हामी एउटा न्यू प्रोजेक्ट क्रिएट गर्दैछौँ। त हामी एउटा न्यू प्रोजेक्ट लिइहालौँ। त्यस पछाडि हेर्नुहोस्, यहाँ भिजुअल बेसिक, भिजुअल सी, भिजुअल सी शार्प, C++, भिजुअल सी शार्प। हामीलाई चाहिएको हो भिजुअल बेसिकमा विन्डो फर्म, र यहाँ विन्डो फर्ममा सिलेक्ट हुनुपर्छ। र हामी एउटा के भन्छौँ यसको लोकेसन दिने। म एउटा ब्राउज गरिहाल्छु लोकेसन। यो लोकेसन म सिम्पली यहाँ डेस्कटपमा आउँछु र डेस्कटपमा म एउटा फोल्डर बनाउँछु। त्यो फोल्डरको नाम म राखिदिन्छु फोल्डर लकर। फोल्डर लकर राखेर यसलाई सिलेक्ट गरिदिनुहोस् र सिलेक्ट फोल्डरमा क्लिक गरिदिनुहोस्। र यसको नाम, यो सफ्टवेयरको नाम पनि तपाईँले दिन सक्नुहुन्छ। म यहाँ जस्ट प्राइभेट सफ्टवेयर भनेर दिन्छु। प्राइभेट सफ्टवेयर _2021 लेखिदिन्छु। तपाईँले चाहेको नाम लेख्न सक्नुहुन्छ। म सिम्पली एउटा प्राइभेट सफ्टवेयर 2021 भनेर लेखेर सिम्पली यहाँ ओके गरिदिनु होला। त्यसपछि केही छिन रोक्नुपर्ने हुन्छ, एकछिन समथिङ। हेर्नुहोस्, यो हाम्रो एउटा क्रिएट भइसकेको हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सोल्युसन एक्सप्लोरर छ र हामीले प्राइभेट सफ्टवेयर _2021 दिएको थियो, त्यो आइसकेको छ। यहाँ माई प्रोजेक्ट छ। फर्म 1 तपाईँले डिफल्ट हेर्न मिलिहाल्छ। फर्म 1 यहाँ डिफल्ट भएर आइहाल्छ एउटा। र यतातिर छेउमा हेर्न सक्नुहुन्छ यहाँ सर्भिस एक्सप्लोरर छ, यहाँ टुल बक्स छ र यहाँ डाटा सोर्स छ है। हामीलाई अहिले टुल बक्सको आवश्यकता छ, डाटा सोर्सको काम अहिले हामीलाई लाग्दैन। यसलाई मैले हटाइदिन्छु है। र अब यदि तपाईँले यो टुल बक्स छैन भने, तपाईँकोमा सो गरेको छैन भने सिम्पली यहाँ भ्यूमा आएर र हेर्नुहोस् यहाँ तल टुल बक्स छ। Ctrl Alt + X ले तपाईँले यो टुल बक्सलाई सो गराउन सक्नुहुन्छ।
है टुल बक्सको यो हिसाबले सो भइहाल्छ। अहिलेलाई म सिम्पली यो जुन हेर्नुस् अब फर्ममा आउँछु, फर्ममा काम गर्छु र यहाँ बीचमा क्लिक गरी यसको प्रोपर्टिजमा आउनुस् र यहाँ जुन डिफल्ट फर्म 1 लेखिरहेछ यसलाई म सिम्पली लगइन लेखिदिन्छु, लगइन फर्म भनेर। र अब यसमा हामीलाई चाहिएको हो एउटा लेबल हेर्नुस्, यो लेबल जुन छ यहाँ एकचोटि क्लिक गर्नुस् र यहाँ फर्ममा आएर एकचोटि क्लिक गर्नुस्, लेबल आइहाल्छ। र यो लेबलको नाममा राखिदिन्छु सिम्पली युजर लगइन, यसलाई सेन्टरमा राखिदिन्छु र अर्को हामीले चाहिन्छ एउटा अर्को लेबल, यसको नाम म सिम्पली राखिदिन्छु युजर नेम र एउटा अर्को पनि यसको नाम राखिदिन्छु पासवर्ड। र त्यसपछि हामीले चाहिन्छ टेक्स्ट बक्स, म सिम्पली टी प्रेस गर्छु। हेर्नुस् यहाँ टेक्स्ट बक्स छ, एकचोटि यहाँ क्लिक गर्नुस् र एकचोटि फर्ममा क्लिक गर्नुस्, टेक्स्ट बक्स आइहाल्यो। र हेर्नुस् यहाँ जुन एउटा धर्सो आइरहेछ तल, ठिक त्यहीँनिर मिलाएर हाल्नु होला र यसलाई अब तपाईले ठुलो बनाउन सक्नुहुन्छ। यसरी युजर नेम र पासवर्डलाई धेरै नै ठुलो भयो, म अलिकति सानो गरिदिन्छु र यो युजर नेम र पासवर्डलाई सिलेक्ट गर्नुस् र यसको प्रोपर्टिजमा हेर्नुस् यतातिर फन्टको अप्सन आइरहेछ, फन्टमा यसरी क्लिक गरी तपाईले फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। सरी यहाँ अलिकति कम्प्युटर स्लोले गर्दा अलिकति ढिलो हुन्छ। म सिम्पली यहाँ क्याम्बेरिया लेखिदिन्छु, मलाई मनपर्ने फन्ट नै क्याम्बेरिया हो, क्याम्बेरिया र ब्लड र म 14 को फन्ट लिइहाल्छु। हेर्नुस् अलिकति ठुलो भयो, यसलाई सिम्पली अब यो धर्सोको हिसाबले मिलाइदिन सक्नुहुन्छ तपाईले। ओके, र यो जुन छ यसलाई पनि अलिकति यसको फन्ट पनि ठुलो गरिदिँदा हुन्छ। फन्ट क्याम्बेरिया ब्लड र यसलाई म सिम्पली 22 गरिदिन्छु युजर लगइन भनेर है। त्यसपछि हामीलाई बटनको आवश्यकता पर्छ, म सिम्पली बी प्रेस गर्छु यहाँ टुल बक्समा आएर। अब बटन जुन छ म बटनमा एकचोटि क्लिक गर्छु र यहाँ एकचोटि क्लिक गर्छु। अब बटनलाई तपाईले रिसाइज गर्न सक्नुहुन्छ, म अलिकति यसरी अलिकति ठुलै हाल्दिन्छु र एउटा यतातिर हाल्दिन्छु। अनि यो बटनमा एकचोटि क्लिक गर्नुस् या राइट बटन क्लिक गरी यसको प्रोपर्टिजमा आउन सक्नुहुन्छ। र हेर्नुस् प्रोपर्टिजमा यो जुन स्क्रल बार छ यो समातेर तलतिर आउनु होला। यहाँ जुन टेक्स्ट छ बटन 1 लेखेको त्यसलाई म सिम्पली सबमिट लेखिदिन्छु, सबमिट र यसलाई एक्जिट है। अब म सिम्पली यो फर्ममा क्लिक गरी यसको प्रोपर्टिजमा आउँछु र यसको ब्याक कलरलाई चाहिँ चेन्ज गरिदिन्छु है। यो जुन ब्याक कलर छ यो ब्याक कलरलाई म सिम्पली यहाँबाट चेन्ज गरिदिन्छु। ओके, र यो बटनको ब्याक कलर पनि चेन्ज गरिदिन्छु, बटनको ब्याक कलर। त्यसपछि यसको बटनको ब्याक कलरमा अलिकति रातो हालिदिन्छु र यो दुईटैलाई सिलेक्ट गरी यसको जुन फन्ट छ टेक्स्ट फन्ट पनि चेन्ज गरिदिन्छु, फन्ट राखिदिन्छु क्याम्बेरिया, त्यसपछि ब्लड 14 र फन्ट कलर त्यसकै मुनि छ। फन्ट कलरमा सिम्पली यहाँ व्हाइट हालिदिन्छु र एउटा अर्को हामीलाई लिंक लेभल पनि चाहिएको छ। सिम्पली यहाँ लेभल भन्दा तल हेर्नुस् लिंक लेभल छ, लिंक लेभललाई यहाँ हालिदिनुस् र लिंक लेभलको टेक्स्टलाई पनि हामी चेन्ज गरिदिन्छौँ। जहाँ टेक्स्ट छ यसलाई म लेखिदिन्छु रेजिस्ट्रेसन। सिम्पली यो फर्म हाम्रो एउटा क्रिएट भइसकेको छ। अब यो जुन पासवर्ड वाला टेक्स्ट बक्स छ यो टेक्स्ट बक्स सिलेक्ट गरिदिनुस् या राइट बटन क्लिक गरी यसको प्रोपर्टिजमा आउनुस् र यहाँ हामीले खोज्नुपर्ने के हुन्छ भनेर पासपोर्ट क्यारेक्टर हेर्नुस्। यहाँ जुन पासपोर्ट क्यारेक्टर छ यसलाई सिम्पली किबोर्डबाट स्टार बटन प्रेस गरिदिनुस् कि यसमा लेख्ने बेला जुन पासपोर्ट हुन्छ हिडन हुन्छ, स्टार जस्तै मात्रै आउँछ। अब तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ, सेभ। यसलाई सिम्पली रन गरी हेरौँ है, म रन गरिदिन्छु। रन गर्नुभयो भने हेर्नुस् अब यो रन हुन थाले। यसमा अब तपाईले लेख्न सक्नुहुन्छ
र यसमा लेख्नु भने स्टार स्टार आउँछ। अहिले हाम्रो यो बटनहरू केही काम गर्दैन, रेजिस्ट्रेसन पनि रातो भइरहेछ तर काम गर्दैन है, किनभने यसमा हामीले कोडिङ गरेको छैनौँ। जस्ता हाम्रो यो एउटा फर्म चाहिँ क्रिएट भइसकेको छ र यहाँ हेर्नुस् यतातिर जुन प्राइभेट सफ्टवेयर लेखिरहेछ त्यसमा राइट बटन क्लिक गर्नुहोस् र त्यसपछि एडमा आउनुहोस् र एड न्यू विन्डो फर्म, जुन विन्डो फर्म छ त्यो विन्डो फर्मलाई हामीले सिलेक्ट गरिदिन्छौँ र यसको नाम हामीले लेखिदिन्छौँ रेजिस्ट्रेसन र अब सिम्पली एड गरिदिनुहोस्। हेर्नुहोस् यहाँ रेजिस्ट्रेसन फर्म पनि आइसकेको छ। म सिम्पली यो रेजिस्ट्रेसन फर्मलाई अलिकति ठुलै बनाइदिन्छु र टुल बक्समा आउनुहोस् र एल प्रेस गर्नुहोस्। यहाँबाट जुन लेभल छ एकचोटि यहाँ र एकचोटि यहाँ क्लिक गर्नुहोस्। लेभल आइसक्यो, हामीले 3टा लेभल चाहिएको छ, 3टा लेभल बनाइहाल्यौँ। यसको नाम हामी लेखिदिन्छौँ रेजिस्ट्रेसन न्यू अकाउन्ट लेख्दा हुन्छ, रेजिस्ट्रेसन न्यू अकाउन्ट भनेर यहाँ लेखिदिए। त्यसपछि यो जुन लेबल छ लेबललाई युजर नेम र अर्कोलाई पासवर्ड है, यो दुईटा सिलेक्ट गरी अघि जस्तै हामी यहाँ फन्ट पाउँछौँ र अलिकति यसको फन्ट चाहिँ ठुलो गरिदिन्छौँ। फन्ट भनेको हामी लिन्छौँ क्याम्बेरिया, फन्ट स्टाइल ब्लड, साइज भनेको 14 र अर्को यो जुन छ यसलाई पनि हेडिङवाला फर्ममा आउँछ हामी फन्ट क्याम्बेरिया, फन्ट स्टाइल ब्लड, साइज भनेको 24। यो दुईटैलाई समातेर तपाईले तलतिर गर्न सक्नुहुन्छ। यसलाई हामी सेन्टरमा गरिदिन्छौँ। ओके, यसलाई यहाँनिर हाल्न सक्छौँ र अब हामीले चाहिन्छ टेक्स्ट बक्स। सिम्पली हामी टी प्रेस गरेर यहाँ टेक्स्ट बक्समा एकचोटि यहाँ क्लिक गर्नुहोस्, एकचोटि यहाँ क्लिक गर्नुहोस् र अघि जस्तै यो धर्सो मिलाएर तपाईले यहाँ राख्न सक्नुहुन्छ। यसैले म कन्ट्रोल थिचेर तपाईले यसरी कपी गर्न सक्नुहुन्छ। टेक्स्ट बक्स 1 भयो, टेक्स्ट बक्स 2 भयो है। र यो म तलबाट कपी गर्नुको कारण के भनेर कि पछि तपाईले खोल्नु भयो भने ट्याबले राम्ररी काम गर्छ। पहिला ट्याब थिच्नु भने यहाँ आउँछ अनि त्यसमा आउँछ अनि बटनमा जान्छ। त्यसले गर्दा म यो तलबाट कपी गरिरहेको छु। तपाईले पनि यसरी गर्न सक्नुहुन्छ। र त्यसपछि हामीले बटनको आवश्यकता छ। टुल बक्सबाट एउटा बी प्रेस गर्छौँ, बटन लिन्छौँ र बटनलाई पनि यहाँ ड्र्याग गरिदिन्छौँ। बटन 1 यो अलिकति सानो भयो जस्तो छ, यसलाई ठुलो बनाइदिँदा हुन्छ, यसलाई ठुलो। र यो बटन 1 को जुन टेक्स्ट छ अघि जसरी हामीले चेन्ज गरेका थियौँ यसलाई पनि म रेजिस्टर र यसलाई म लेखिदिन्छु क्यान्सल, क्यान्सल। हेर्नु होला कहीं मेरो स्पेलिङमा मिस्टेक हुन सक्छ, त्यसको लागि सरी। र यो फर्मको छेउमा क्लिक गरी प्रोपर्टिजमा आउनुहोस् र त्यसपछि यसको ब्याक कलर जुन छ हामी यसको ब्याक कलर चेन्ज गरिदिन्छौँ। ब्याक कन्ट्रोल कलर जुन छ तपाईले आफ्नो हिसाबले यो कलरहरू पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि हामी यसको पनि रेजिस्ट्रेसनको यहाँ अलिकति डार्क हालौँ यो। त्यसपछि क्यान्सलको जुन छ क्यान्सलको तपाईले रातो सिलेक्ट गर्दा पनि हुन्छ। त्यसपछि यो दुईटै सिलेक्ट गरी यसको फन्ट हामी अलिकति चेन्ज गरिदिन्छौँ। यो फन्ट स्टाइल जुन छ फन्ट हामीले हाल्छौँ क्याम्बेरिया ब्लड 14। त्यसपछि फन्ट कलर जुन छ हामी यसलाई सिम्पली व्हाइट बनाइदिन्छौँ। हेर्नुस् अब यो हाम्रो चाहिँ सक्सेसफुल भयो। यसलाई अलिकति सिलेक्ट गरी तपाईले तल गर्न सक्नुहुन्छ। यसरी हाम्रो रेजिस्ट्रेसन है अब सेभ गरिदिँदा हुन्छ। हामीले एउटा लगइन र रेजिस्ट्रेसन फर्म क्रिएट गरिसकेका छौँ र एउटा हामीले मेन फर्म पनि चाहिएको छ। जसरी सेम रेजिस्ट्रेसन हामी एड गरेका थियौँ त्यसरी एउटा मेन फर्म पनि एड गरौँ, एड विन्डो फर्म। अब यो फर्मको नाम हामी राखिदिन्छौँ होम पेज है, होम पेज राखिदिन्छौँ र सिम्पली एड गरिदिन्छौँ। यो भनेको हाम्रो होम पेज भयो। अब यसलाई तपाईले काटेर हटाउन सक्नुहुन्छ दुईटैलाई है। म अलिकति ठिक यत्रो बनाउँछु। यसको पनि तपाईले प्रोपर्टिजमा आएर पहिले पनि कलर चेन्ज गरिदिन सक्नुहुन्छ, ब्याक कलर। म सिम्पली यसको ब्याक कलर
लिइहाल्छु एउटा है। यहाँ हाम्रो एउटा ब्याक कलर भयो र यसमा अब हामीले एउटा चाहिन्छ टुल बक्समा आउनुहोस्। यसबाट हामी एउटा मेन्यु स्ट्रिप लिन्छौँ है। यो हाम्रो होम पेज हो। मेन्यु स्ट्रिप हेर्नुस्, मेन्यु स्ट्रिप एकचोटि यहाँ क्लिक गर्नुस् र यहाँ कर्सर ल्याइ ठिक यहाँ एउटा क्लिक गरिदिनुस्। हेर्नुस् यहाँनिर हाम्रो मेन्यु स्ट्रिप आइसकेको छ र यसमा सिम्पली हामी लेख्न सक्छौँ। म एउटा फाइलको अप्सन दिइहाल्छु। त्यस पछाडि फाइल पछि तपाईले अब तपाई आफ्नो हिसाबले पनि हाल्न सक्नुहुन्छ। जसरी म फाइल हालिरहेको छु र त्यस पछाडि यहाँ हाल्दिन्छु एउटा हेल्प अबाउट मात्र लेख्दा पनि हुन्छ र यसमा हामी लेखिदिन्छौँ कन्ट्याक्ट है। र अब यो फाइलमा रेजिस्ट्रेसन एउटा, त्यसपछि हामी यहाँ लेखिदिन्छौँ एक्जिट, त्यसपछि हेल्पमा अहिले केही नराखौँ, अबाउटमा पनि केही नराखौँ, कन्ट्याक्टमा अहिले पनि केही नराखौँ है। अहिलेलाई यस्तै छोडिदिन्छु। हेर्नुस् यो होम पेज छ हाम्रो र त्यसपछि टुल बक्समा आएर हामी एउटा प्रोग्रेस बार पनि लिन सक्छौँ। प्रोग्रेस बार सिम्पली पी थिच्नुहोस् र प्रोग्रेस बार हामीले यो प्रोग्रेस बार चाहिएको। प्रोग्रेस बार एकचोटि क्लिक गर्नुस्, यहाँनिर एकचोटि क्लिक गरिदिनुस् र यसलाई म यहाँ तलतिर ठुलो बनाएर हालिदिन्छु यहाँनिर। ओके, प्रोग्रेस बार 1 भइसकेको छ र त्यस पछाडि हामीले चाहिएको छ एउटा टेक्स्ट बक्स। टी सिलेक्ट गरिदिनुस्। ओ सरी, यहाँनिर होम पेज टुल बक्समा आएर तपाईले यहाँ टेक्स्ट बक्स एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। टेक्स्ट बक्समा एउटा लिइहाल्छु। यसलाई सेन्टरमा हाल्नु होला। त्यस पछाडि हेर्नुस् यहाँनिर मल्टिलाइन छ। मल्टिलाइनमा क्लिक गरिदिनुस् र यसलाई तपाईले अलिकति ठुलो यसरी बनाइदिन सक्नुहुन्छ है। मल्टिलाइन भयो। त्यसपछि टुल बक्समा आउनुहोस् र यसबाट हामी अब बटन चुज गर्छौँ। बटन सबभन्दा पहिला बटन हामीनिर एउटा यो हाल्दिउँ, त्यस पछाडि एउटा यो, त्यस पछाडि एउटा ठिक सेन्टरमा, त्यस पछाडि एउटा यहाँ। यो बटन अलिकति सानो गरिदिँदा हुन्छ। ओके, अहिले यही हाल्दिउँ। यसको नाम हामी लगआउट सिलेक्ट फोल्डर यो सिके लक यो लक। अब अहिलेलाई हाम्रो होम पेजमा 4 वटा बटन हामी लगाइसकेका छौँ है। र अब हामी आउँछौँ सबभन्दा पहिला लगइन फर्म 1 मा है। लगइनको हेर्नुस् यहाँ सबभन्दा पहिला एक्जिट बटनमा डबल क्लिक गर्नुस् है। यसमा हामीले कोडिङ गर्नुपर्ने हुन्छ के application.exit। ओके, त्यस पछाडि हामी फेरि फर्ममा आउँछौँ र रेजिस्ट्रेसन जुन छ यसमा डबल क्लिक गर्न सक्नुहुन्छ तपाईले। registration.show
यो रेजिस्ट्रेसन डट सो भनेको हामी जुन रेजिस्ट्रेसन फर्म छ त्यहाँ रेजिस्टरमा क्लिक गर्दा यो इनेबल हुन्छ है, त्यसको कोडिङ हो। त्यसपछि हाम्रो यो एक्जिट बटन र रेजिस्ट्रेसनको कोड भइसकेको छ है। अब तपाईले सिम्पली रन गरेर हेर्न सक्नुहुन्छ। हामी एकचोटि रन गरी हेरिहालौँ कि प्रब्लम त छैन नि हाम्रो। ओके, अहिलेलाई केही प्रब्लम छैन। जसरी तपाईले रेजिस्ट्रेसनमा क्लिक गर्नुभयो भने यो अकाउन्ट खुलेर आउँछ। अब हेर्नुस्, ट्याब बटन थिच्नुभयो भने सिम्पली यहाँबाट यहाँबाट जान सक्नुहुन्छ ट्याब बटनले पनि। अब यसमा अहिले कोडिङ गरेको छैन, यो बटनहरू केही काम गर्दैन है। यसलाई क्यान्सल गरौँ। यो मतलब काम गर्न सकियो। अब एक्जिटमा हामी त्यो हालेको थियो एप्लिकेसन डट एक्जिट भनेर। अब यो एक्जिट बटनले पनि काम गरिरहेछ। अहिलेसम्म हामीलाई केही एरर आएको छैन। त्यसपछि हाम्रो एउटा के छ, होम पेज। होम पेजको अलिकति हामीले डिजाइनिङ गरिदिँदा हुन्छ। जुन यो लक छ, अनलक छ र सिलेक्ट फोल्डर छ र यो छ। चारवटा बटनको हामी के गर्छौँ भनेर फन्टमा आएर फन्ट अलिकति चेन्ज गरिदिन्छौँ। फन्ट क्याम्बेरिया ब्लड 14 है। त्यसपछि हामी सबभन्दा पहिला यसको लगआउटको ब्याक कलर चेन्ज गरिदिने। ब्याक कलर एडमिन लगआउटको कलर यो हाल्दिउँ। सिलेक्ट फोल्डर यसको पनि तपाईले आफ्नो हिसाबले चुज गर्न सक्नुहुन्छ है। जे कलर तपाईले मन पर्छ त्यो तपाईले आफैले पनि चुज गर्न सक्नुहुन्छ है। ओके, यसको कलर पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। प्रोपर्टिजको यसको जुन विन्डो ब्याक कलर छ यो पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ सेम यसरी हाली। ओके, यो दुईटा सेम कलरमा छ। अब त्यसपछि हामी टुल बक्सबाट एउटा अर्को फोल्डर ब्राउज डायलग लिन्छौँ। फोल्डर ब्राउज एकचोटि यहाँ क्लिक गर्नुस्, एकचोटि यहाँ क्लिक गरिदिनुस् है। त्यसपछि अहिलेलाई हामी यो कन्ट्याक्ट, अबाउट र हेल्प, त्यसमा फाइलमा रेजिस्ट्रेसन, यसमा आएर तपाईले डबल क्लिक गरिदिन सक्नुहुन्छ र यसमा पनि लेखिदिनुस् registration डट सो। ओके, त्यसपछि हामी फेरि होम पेजमा आई एक्जिटमा पनि डबल क्लिक गरी एमएसजी बक्स, मेसेज बक्स यहाँनिर एउटा म्यासेज सो हुन्छ। जसरी एक्जिट बटनमा क्लिक गर्छ, डु यु रियली वान्ट टु क्विट दिस एप्लिकेसन, आर यु स्योर। त्यसपछि एप्लिकेसन डट एक्जिट, त्यसपछि सेभ भइहाल्छ। फर्म 1 फर्म 1 डट सो। जसरी एक्जिटमा क्लिक गऱ्यो भने उसलाई एउटा म्यासेज सो हुन्छ र त्यसपछि एउटा हामी यहाँ बटन पनि म्यासेज बक्स बटन डट ओके। जसरी अब एक्जिट बटनमा क्लिक गर्दा डु यु रियली वान्ट टु क्विट दिस एप्लिकेसन, आर यु स्योर, म्यासेज बटन स्टाइल त्यहाँ ओके गर्ने एउटा अप्सन आउँछ। त्यसपछि एप्लिकेसन एक्जिट हुन्छ र त्यसपछि हाम्रो लगइन फर्म जुन छ नि त्यो फेरि सो हुन्छ उसलाई है, युजरलाई। यदि तपाईले बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्दा हुन्छ कमेन्ट सेक्सनमा। अहिले हामी जुन
कोडिङ गरिरहेको छौँ अहिलेलाई त फिलहाल सबै चेक गर्न पाइँदैन, लेख्दै जाउँ, लास्टमा हामी सबै चेक गर्ने के गरी है। तै पनि यदि तपाईँ बुझिराख्नु भएको छैन भने कमेन्ट सेक्सनमा तल कमेन्ट गर्दा हुन्छ। त्यसपछि हामी आउँछौँ फेरि होम पेजमा। हाम्रो यो दुईटैको कोडिङ भइसकेको छ र हेल्पमा एउटा हामीले फर्म हाल्छौँ, अबाउटमा पनि फर्म हाल्छौँ र कन्ट्याक्टमा पनि फर्म हाल्छौँ है। त्यसको लागि म सिम्पली एउटा फर्म अझै यहाँ एड गरिहाल्छु, एउटा विन्डो फर्म, एड विन्डो फर्म। यसको नाम राखिदिन्छु अल इन वान पेज, अल इन वान। आई थिङ्क यसमा अल मात्रै राख्दा पनि हुन्छ, यो फर्मको नाम म अल राखिदिन्छु है। र अलमा तपाईँले 3टा फर्म बनाइ तपाईँले एड गर्न सक्नुहुन्छ, तर म सिम्पली यसमा एउटा लेबल लेखिहाल्छु, लेबल र लेबलमा नेम, एड्रेस, फोन, ईमेल, GEND या जेंडर, तो नेम, यहाँनिर तपाईले आफ्नो डिटेल्सहरु हाल्दिन सक्नुहुन्छ, म सब हालिदिहाल्छु। त्यसपछि यो दुईटा हामी डिलिट गरिदिँदा पनि हुन्छ। यो सिम्पली यो सबलाई म सिलेक्ट गरी यसको फन्ट जुन छ हामी सिम्पली अलिकति फन्टलाई बोल्ड गरिदिने। तपाईले अझै पनि लेबल लगाएर लेख्न सक्नुहुन्छ। म ब्लडको 12 गरिदिन्छु यो सबलाई। ओके, र यो अलिकति यहाँलाई नजिक गर्दियौं। ओके, अब सेभ गरिदिन सक्नुहुन्छ। र एउटा अर्को पनि लेबल हामी यहाँ लिहालौं। यसको चाहिँ टेक्स्ट हामी about us लेखिदिन्छु। यसको प्रोपर्टिजमा आएर यसको ब्याक कलरमा चेन्ज गरिदिन्छु। फोर कलर हैन, ब्याक कलर हामी ब्ल्याक गरिदिन्छु यसलाई। र यसमा भएको सबै कन्ट्याक्टलाई फोर कलरमा फोर कलरलाई व्हाइट गरिदिनुस्। ओके, कन्ट्रोल सेभ। अब सिम्पली होम पेजमा आउनुहोस्। जसरी हामीले एउटा फर्म के बनायौं भनेर अल भनेर यो फर्म जुन हेरिराख्नु भएको छ नि, यसरी तपाईले अझै फर्म यहाँबाट एड गराई है। जसरी अब यसमा के दिनु भएको छ तपाईले होम पेजमा, जसरी अबाउट, हेल्प र कन्ट्याक्ट है। यो तीनटै जुन छ त्यसले गर्दा म यो तीनटैमा एउटै फर्म अहिले अवेलेबल गराउँछु। यो फर्म मात्रै तपाईहरुको टाइम बचोस् भनेर। अब तपाईले यस्तो तीनटा फर्म बनाउनु भयो भने त्यस्तो अवस्थामा के गर्ने, हेल्पमा जुन फर्मको नाम लेख्नु भएको छ त्यसलाई इनेबल गराउने हो, र अबाउटमा अर्को फर्म, कन्ट्याक्टमा अर्को फर्म। तर अहिलेलाई हामी के गर्ने, हेल्पमा डबल क्लिक गर्छौं र हामीसँग एउटा अल फर्म जुन छ अल डट सो। ओके, र त्यसपछि अर्को पनि हामीसँग अबाउट छ, डबल क्लिक अबाउट अल डट सो।
त्यस पछाडि कन्ट्याक्ट, डबल क्लिक कन्ट्याक्ट। यदि यस्तो अवस्थामा तपाईले कन्ट्याक्टको छुट्टै फर्म बनाउनु भएको छ भने कन्ट्याक्ट वाला फर्मको नाम लेख्नु होला है। म अहिले सिम्पली एउटा अल भनेर त्यसकै लागि फर्म बनाएको छु, त्यही तीनटैमा हाल्दिन लागेको कि तपाईको टाइम बचोस् र तपाईले बुझ्न सक्नुहुन्छ। अब हाम्रो यो यसमा भएको यो सबको कोडिङ भइसकेको छ। अहिले हेर्न सक्नुहुन्छ तपाईले फाइल, रेजिस्ट्रेसन, एक्जिट, हेल्प, अबाउट र कन्ट्याक्ट तीनटैको हामी चारवटैको कोडिङ गरिसकेका छौँ। र सबभन्दा पहिला लग आउट जुन छ बटन हेर्नुस्। अब यो लग आउटलाई तपाईले अलिकति मिलाएर राख्नु होला कि राम्रो देखोस् भनेर। यसलाई अलिकति ठुलो गरिदिन्छु। यसको जुन फन्ट कलर छ म मेबी व्हाइट गरिदिन्छु है, अलिकति राम्रो देखोस्। यसको पनि व्हाइट गरिदिँदा हुन्छ। यसको र यसको मात्रै व्हाइट गर्दा हुन्छ। यो अलरेडी व्हाइट जस्तै नै छ। र यो तीनटैलाई म सिलेक्ट गरी अलिकति तल तानिदिन्छु है। अब हाम्रो फर्महरु मेबी सबै रेडी भइसकेका छन्। यसमा अब कोडिङहरु गर्न मात्रै बाँकी छ। जसरी अब यो लग आउटको छ, सिम्पली लग आउटमा डबल क्लिक गर्नुहोस्। यसमा हामी लेखिदिन्छौँ एउटा मेसेज बक्स डु यु रियली वान्ट टु क्लोज दिस apps? Do you really want to close these apps? Ami access message box button dot okay application dot exit त त्यस पछाडि हामीले के गर्दिनु पर्ने हुन्छ कि लगइन को जुन फर्म छ फर्म 1 डट त्यसलाई चाहिँ शो गराइदिनु पर्ने हुन्छ कि फेरि मान्छे लगइन गर्नु पर्यो भने फेरि त्यही सफ्टवेयर लिएर हाम्रो होम पेजमा आओस् भनेर जुन युजर हुन्छ त्यसलाई फेरि यहाँनिर ल्याइहालिन्छ। र त्यस पछाडि हामी होम पेजमा पनि लग आउटको चाहिँ गरिसकेका छौं कोडिङ। र अहिलेलाई हामी यो सब पहिला काट्दिन्छौं। फर्म 1 जुन छ रेजिस्ट्रेसनलाई खोलेर राख्नु होला, बाँकी यो सब काट्दिनुस्। अहिले यो दुईटा फर्म खोलेर राख्नुस्। यसको क्यान्सलमा पनि हामी एउटा कोडिङ के गर्दिम भनेर रेजिस्ट्रेसनको क्यान्सलमा me.hide use form 1 dot show। यो क्यान्सलले के गर्छ, आफूलाई हाइड गर्छ। यो फर्मले आफैलाई हाइड गर्छ र लगइन फर्मलाई फर्म 1 लाई यसले शो गर्छ, युजरलाई शो गर्छ। त्यसपछि हामी फेरि रेजिस्ट्रेसनमा आउँछौं र रेजिस्ट्रेसनमा डबल क्लिक गर्नुपर्ने हुन्छ कोडिङको लागि है। अब हामी रेजिस्ट्रेसनमा हामीले यसरी नै कोडिङ गरिदिनु पर्ने हुन्छ। जस्ट म एकचोटी कपी पेस्ट लेखेर राखेको थिएँ, त्यसलाई पेस्ट गरिदिएको। तपाईले एकचोटी हेरेर लेख्न सक्नुहुन्छ। हेर्नुस् यहाँ इफ टेक्स्ट बक्स 1 डट टेक्स्ट इक्वल टु डबल इक्वल्स टु खाली छ भने और टेक्स्ट बक्स 2 डट टेक्स्ट इक्वल टु खाली छ देन मेसेज बक्स प्लिज इन्टर द भ्याल्यु फर रेजिस्ट्रेसन न्यू अकाउन्ट कमा मेसेज बक्स बटन डट ओके इल्स भनेको माई सेटिङ डट युजर नेम इक्वल टु टेक्स्ट बक्स 2 डट टेक्स्ट माई सेटिङ डट पासवर्ड टेक्स्ट बक्स 1 डट टेक्स्ट माई डट सेटिङ डट सेभ। जुन हामी युजर नेम पासवर्ड लेख्छौँ माई सेटिङमा गएर सेभ हुन्छ। र त्यसपछि यहाँ मेसेज बक्समा एउटा फेरि मेसेज हुन्छ रजिस्टर सक्सेसफुली। र त्यसपछि टेक्स्ट बक्स 1 डट क्लियर टेक्स्ट बक्स 2 डट क्लियर मी डट हाइड यो फर्म आफैलाई हाइड गर्छ। र त्यसपछि हामीलाई यहाँ फर्म 1 डट शो
FORM form1.show form1 शो गर्छ। अब यहाँनिर हेर्नुस् यो रङ देखाइरहेछ। यसको एउटा कारण छ के भनेर हामी सिम्पली यो प्रोजेक्टमा राइट बटन क्लिक गर्नुस् र यसको प्रोपर्टिजमा आउनुस् है। प्रोपर्टिज र प्रोपर्टिजमा हेर्नुस् यहाँ सेटिङको एउटा अप्सन छ, सेटिङमा आउनुहोस् र त्यसपछि यहाँनिर एकचोटि क्लिक गर्नुस् र यहाँ युजर नेम लेखिदिनुस्। युजर नेम यसमा PASSWORD पासवर्ड। त्यसपछि यसलाई जस्ट सेभ गरिदिनुस्, क्लोज गरिदिनुस् कि हामी जुन युजर नेम र पासवर्ड हामी चाहिँ जुन राख्छौँ नि रजिस्टर गर्ने बेला त्यो आइडी र पासवर्ड युजर नेम यहाँ र पासवर्ड यहाँ आएर सेभ हुन्छ है। याद राख्नु होला, यो चाहिँ गर्न नभुल्नु हुँदैन। यो भनेको एउटा डाटाबेस हो, यो भनेको एउटा सिस्टममै डाटाबेस हुन्छ। यसको लागि हामी डाटाबेस कहीँनिर अट्याच गर्नु पर्दैन है। विदाउट डाटाबेस तपाईँले युजर नेम र पासवर्ड चाहिँ यहाँ इन्टर गराउन सक्नुहुन्छ। त्यसकै लागि यहाँ युजर नेम र पासवर्ड राख्नु नभुल्नु होला। यसमा यति गरिदिनु पर्ने हुन्छ र जस्ट यसलाई क्लोज गरिदिनुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँको जुन छ जुन लाइन थियो एउटा एररको त्यो गइसकेको छ है। त्यस पछाडि हामीले अब लगइनमा आउनुपर्ने हुन्छ। यो फर्ममा लगइन है, यो जुन सबमिट छ यसको नाम तपाईँले लगइन पनि राख्न सक्नुहुन्छ र सबमिट पनि राख्न सक्नुहुन्छ। अहिलेलाई म लगइन लेखिदिन्छु कि इजी हुन्छ भन्न। लगइन र डबल क्लिक गर्नुहोस् लगइन बटनमा। लगइन बटनमा इफ टेक्स्ट बक्स 2.text इक्वल टु माई सेटिङमा जुन हामी सेटिङ बनाएको थियो युजर नेम एन्ड अल्सो टेक्स्ट बक्स 1.text इक्वल टु माई सेटिङ डट पासपोर्ट छ भने देन म्यासेज बक्स लगइन ग्रान्टेड। यदि हामीले जहाँ सेटिङमा युजर नेम र पासपोर्ट दिएको थियो रेजिस्टर गरेर त्यहाँ मानौँ एडमिन र एडमिन 1 2 3 लेखेको छ युजर नेम 1 मा र पासपोर्टमा, यदि तपाईँको युजर नेम र पासपोर्ट राखिसकेका छ भने एउटा म्यासेज आउँछ लगइन ग्रान्टेड भन्ने र टेक्स्ट बक्स 1 डट क्लियर, टेक्स्ट बक्स 2 डट क्लियर, फर्म 1 डट हाइडलाई यसले डिलिट गरिदिउँ, मी डट हाइड। त्यस पछाडि यो लगइन भनेको हाइड भइहाल्छ र यहाँनिर हामीले गराउनु छ सो भनेको होम पेज। होम पेज जुन हामी होम पेजबाट बनाएको थियो नि होम पेज, त्यही होम पेज हामी यहाँ सो गराइदिन्छौँ र यहाँनिर अरू केही हाइड गर्नु पर्दैन। रेजिस्ट्रेसन जुन थियो त्यो अटोमेटिक हाइड भइहाल्छ नै। र यो केसमा इनकेस उसले यदि इनकरेक्ट पासवर्ड हाल्यो भने यहाँनिर एउटा म्यासेज अर्को एल्समा के सो हुन्छ भनेर एल्स भनेर इनकरेक्ट युजर नेम अर पासपोर्ट प्लिज ट्राई अगेन। यहाँ तपाईँले अर्को पनि म्यासेज थपिन सक्नुहुन्छ, युआर फेक युजर है। अब हाम्रो यो मेबी यो दुईटैको कोडिङ सकिसकेको छ। एकचोटि हामी रन गरी हेर्छौँ। यहाँबाट सिम्पली तपाईँले रन गर्न सक्नुहुन्छ, स्टार्ट या F5 थिचेर पनि डिबग गराउन सक्नुहुन्छ, रन गराउन सक्नुहुन्छ। हेर्नुस् अहिले यसमा केही हाल्छु, यहाँनिर केही हुँदैन र जस्ट लगइनमा क्लिक गर्छु। अहिले के इनकरेक्ट पासवर्ड एन्ड प्लिज ट्राई अगेन लेटर एउटा म्यासेज आएको छ। सिम्पली यसलाई म क्लोज गरिदिन्छु र रेजिस्ट्रेसनमा आउँछु। रेजिस्ट्रेसनमा म एउटा अकाउन्ट क्रिएट गर्छु, नेपाल टेक्नोलोजी 1 2 3 है। अब यसको जुन टेक्स्ट बक्सको पासपोर्ट क्यारेक्टर छ त्यसलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जुन पासपोर्ट क्यारेक्टर छ नि हाम्रो यो टेक्स्ट बक्सको, जसरी हामी लगइन फर्ममा चेन्ज गराएको थियो त्यसरी गराउन सक्नुहुन्छ तपाईँले। जुन अहिले हामी यो यस पछाडि गरेर हेर्नेछौँ। जस्ट अहिलेलाई रेजिस्टर गरिदिन्छु म। रेजिस्टर सक्सेसफुली भनेर आइसकेको छ, त्यो फर्म चाहिँ हराइहाल्यो। र त्यस पछाडि अब म यहाँ हालिदिन्छु नेपाल टेक्नोलोजी र यहाँनिर 1 2 3 त्यसपछि लगइन गर्छु म। लगइन ग्रान्टेड भएको छ। त्यसपछि जसरी म ओके गर्छु हेर्नुस् यहाँ मेन फर्म खुलेर आइसकेको छ है। अहिले हाम्रो यो तीनटा बटनमा कोडिङ भएको चाहिँ छैन है। फाइलमा आउन सक्नुहुन्छ, फेरि यहाँबाट रेजिस्ट्रेसन गर्नु पर्यो भने रेजिस्ट्रेसन गराउन सक्नुहुन्छ। त्यसपछि एक्जिट पनि गर्न सक्नुहुन्छ। यहाँबाट हेल्पमा आउनु पर्यो भने हेल्पमा तपाईँले यो
पाउनुहुन्छ। जसरी अबाउटमा आउनुभयो भने यो पाउनुहुन्छ र कन्ट्याक्टमा आउनुभयो भने यो पाउनुहुन्छ। यदि तपाईँले 3टा 4वटा हेल्पको छुट्टै र अबाउटको छुट्टै बनाउनु भएको छ भने छुट्टै छुट्टै फर्म आउँछ र यसको एग्जिटमा क्लिक गर्नुभयो भने पनि एग्जिट हुन्छ र यहाँ लग आउटमा क्लिक गर्नुभयो भने पनि अफ्स डु यु रियली वान्ट टु क्लोज दिस एप्स जस्ट प्रेस द ओके है। सो अहिलेसम्मको हाम्रो जे जति कोडिङ थियो मेबी एरर आएको छैन र त्यसपछि अब हामी मेन फर्मको चाहिँ अब मेन फर्मको कोडिङ हामी गर्नुपर्ने हुन्छ। आशा छ तपाईले यहाँसम्म बुझिराख्नु भएको होला। यदि तपाईले बुझ्नु भएको छैन भने प्लिज कमेन्ट सेक्सनमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। अहिले हामी होम पेज एउटा खोलिदिन्छौँ। होम पेजमा डबल क्लिक, सिलेक्ट फोल्डर। अब सिलेक्ट फोल्डरमा हामी चाहिँ डबल क्लिक गर्छौँ र यसमा कोडिङ गर्नुपर्ने हुन्छ हामीले। हेर्नुस् जसरी यो होम पेजमा यो टेक्स्ट बक्स जुन छ नि यसको नाम के छ हेर्न सक्नुहुन्छ तपाईले। टेक्स्ट बक्स 1 छ। अब सिम्पली टेक्स्ट बक्स 1 है। अब यहाँ के लेखेको छ भने विथ फोल्डर ब्राउज डायलग। जुन हामी यो फोल्डर ब्राउज डायलग हालेका छौं नि त्यही हो फोल्डर ब्राउज डायलग 1। इफ सो डायलग इक्वल टु डायलग रिजल्ट ओके देन टेक्स्ट बक्स 1 डट सिलेक्टेड पाथ। जुन पाथ हामी सिलेक्ट गर्छौं जुन फोल्डर सिलेक्ट गर्छौं प्रोग्रेस बार डट भ्यालु। प्रोग्रेस बार भनेको हाम्रो यो प्रोग्रेस बार हो। यसमा जुन हरियो साइन हुन्छ प्रोग्रेस भएर देखाउँछ है। त्यो 45% देखाउँछ। त्यसपछि हामी अब लकको त्यसपछि हामी लक बटनमा चाहिँ डबल क्लिक गर्छौं। सबभन्दा पहिला माथि यहाँनिर होम पेजमा डबल क्लिक गरी है यहाँनिर जस्ट यो दुईटा कोड हाम्रो लेखिहाल्नुस्। यो दुईटा कोड लेखिदिनुस् र त्यसपछि हामी जुन लकमा यो हालेको छु हेर्नुस्। यहाँनिर हाम्रो अब एरर गइसकेको छ है। त्यसपछि हामी अनलकको पनि कोडिङ गर्दिन्छौं। अनलकमा यहाँनिर हामी टेक्स्ट बक्स 1 हालेको थियो। टेक्स्ट बक्स 1 हालिदिन्छौं सिम्पली। टेक्स्ट बक्स 1 डट टेक्स्ट र यहाँ पनि हामी एउटा टेक्स्ट बक्स 1 लेखिदिन्छौं किनभने यो हाम्रो टेक्स्ट बक्सको नाम जुन छ टेक्स्ट बक्सको नाम हो। सिम्पली म टेक्स्ट बक्स 1 लेखिदिन्छु। हेर्नुस् अब हाम्रो मेबी यो सबै काम गरिरहेछ है। जसरी अब तपाईले डिबग गरी हेर्न सक्नुहुन्छ। हामीले एउटा अकाउन्ट क्रिएट गरिसकेका छौं नेपाल टेक्नोलोजी भनेर। 1 2 3 लगइन ग्रान्टेड ओके। त्यसपछि हामी यहाँनिर हेर्नुस् मेन फर्म आइसकेका छौं। बाँकी हामी सब काम गराएर हेरिसकेका छौं। यो पनि काम गराएर हेरिसकेका छौं। यसको एग्जिट गर्न बाँकी छ है। त्यसपछि हामी सिलेक्ट फोल्डर गर्छौं एउटा। जसरी यो प्राइभेट जुन छ सबभन्दा सुरुमा हामीले यसलाई लक गरेरै छोड्दिएको छु। हेर्छु यसले अनलक गरी हुन्छ कि हुँदैन। त्यसपछि जस्ट ओके र अनलक। फोल्डर अनलक 100% सक्सेसफुली ओके र लगआउट। लगआउट सायद हामी अघि चेक गरिसकेका थियौं त्यही पनि चेक भयो झन् राम्रो। कन्ट्रोल सेभ। तपाईले हाम्रो लकको यो जुन लकको छ हेर्न सक्नुहुन्छ। यहाँ जुन कोडिङ गरिएको छ dim fss file system security equal to file dot get ss control टेक्स्ट बक्स 1 को जुन टेक्स्ट हुन्छ त्यसमा उले ss गर्न ब्यान गर्छ। त्यसपछि fs equal to add ss rule new file system security environment dot username dot file system
राइट जस्ट फर कन्ट्रोल एसएस कन्ट्रोल टाइप 10 फाइल स्टेट कन्ट्रोल टेक्स्ट बक्समा अन्डर टेक्स्ट र प्रोग्रेस बारमा हामी हेर्नुस् यहाँनिर 100% देखाइदिएको छु। 100 मात्रै लेख्दा पनि हुन्छ, या तपाईले पर्सेन्टेज पनि दिन चाहनुहुन्छ भने पर्सेन्टेज दिँदा हुन्छ है। 100 नै लेख्दियौँ र मेसेज बक्समा हुन्छ फोल्डर लक सक्सेसफुली 100% भनेर, र त्यसपछि एउटा अनलकको पनि हाम्रो हेर्नुस् यहाँ सेम नै हुनेछ। यसमा पनि प्रोग्रेस बारमा 1 लेखिदिनु होला। अब जुन हामी फोल्डरलाई जुन हो एकचोटि खोली हेरौँ है। हेर्नुस् यो फोल्डर खोलिरहेछ है। अब यसलाई हामी लक गरेर पनि हेर्छौँ। यसलाई सिम्पली हामी यहाँबाट डिबग गर्छौँ। नेपाल टेक्नोलोजी 1 2 3 लगइन ग्रान्टेड। त्यसपछि जस्ट सिलेक्ट फोल्डर। अब तपाईँ यहाँबाट फोल्डरलाई ब्राउज गर्न सक्नुहुन्छ। कम्प्युटरभित्रको पनि तपाईँले जहाँसुकैको फोल्डर भए पनि तपाईँले लक गर्न सक्नुहुन्छ। म जस्ट प्राइभेट इमेज डेस्कटपमा बकोलाई ओके एन्ड लक फोल्डर लक सक्सेसफुल ओके। अब हामी यहाँको एडिट बाँकी छ, एडिट गर्छौँ। यहाँ पनि डु यु रियली वान्ट टु क्विट दिस एप्लिकेसन आर यु स्योर ओके। हेर्नुस् अब यो हाम्रो यहाँ हामी फोल्डर लक गरिसक्यो र यसलाई यो सफ्टवेयरलाई पनि क्विट गरिसक्यो। अब फेरि हामी यसलाई खोली हेरौँ। हेर्नुस् ओके। आशा छ कि यदि तपाईले मेरो भिडियो हेरी फलो गर्दै गर्दै आइराख्नु भएको छ भने यहाँसम्म पुग्नु भएको छ होला। यो सफ्टवेयर बनिसके पछाडि हाम्रो अहिले जुन भिजुअल स्टुडियोमा हामी जुन सफ्टवेयर क्रिएट गरेका छौँ त्यसलाई EXE फाइलमा कसरी कन्भर्ट गर्ने भन्ने बारे अझै पनि हामी सिक्ने नै छौँ। भिडियो पार्ट 2 मा यो भिडियो अलिकति लामो भएकोले गर्दा म भिडियो पार्ट 2 पनि ल्याउँदै छु चाँडै नै। हेरिराख्नु होला र अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिहाल्नुहोस्। हस्त जुम।